हेलो एभ्रिवान, स्वागत छ यहाँहरूलाई मेरो रेसिपीमा। आज म हजुरहरूसँग बोडीको प्यानकेकको सजिलो रेसिपी सेयर गर्न गइरहेको छु र यो बनाउनको लागि हजुरहरूलाई निकै कम इन्ग्रेडियन्ट्सको आवश्यकता पर्दछ। र बोडीको प्यानकेक बनाउनको लागि हामीलाई चाहिने इन्ग्रेडियन्ट्सहरू यस प्रकार रहेको छ। बोडी 100 ग्राम, यसलाई चाहिँ मैले अलरेडी 4 घण्टा जति पानीमा भिजाएर राखेको छु। अन्डा 2 वटा, प्याज एउटा मिडियम साइजको, नुन र खोर्सानीको धुलो चाहिँ आफ्नो स्वाद अनुसार प्रयोग गर्नुहोला। तेल 3 टेबलस्पुन। यो चाहिँ बोडी हो। यसलाई चाहिँ मैले अलरेडी 4 घण्टा पानीमा भिजाएर यहाँ निकालेर राखेको छु। अब म यसलाई ग्राइन्डरमा हालेर हाफ कप पानी पनि त्यसमा एड गरेर ग्राइन्ड गर्दैछु। यो राम्रोसँग ग्राइन्ड भइसकेको छ। यदि हजुरहरूलाई यो अझ बाक्लो छ भन्ने जस्तो लाग्छ भने पछि ब्याटर रेडी गर्ने बेलामा चाहिँ पानी पनि एड गर्न सक्नुहुन्छ अझै। अब म यसलाई एउटा मिक्सिङ बाउलमा खनाउँदैछु। त्यसपछि अब म यसलाई चाहिने भेजिटेबल्स तयार गर्दैछु। अब म यसलाई चाहिने प्याज, हरियो लसुन र हरियो खोर्सानीलाई चाहिँ मसिनो गरी काट्दैछु। हरियो खोर्सानी चाहिँ अप्सनल हो, यसको साटो धुलो खोर्सानी प्रयोग गर्दा पनि हुन्छ। अब म अघि प्रिपेयर गरेको ब्याटरमा 2 वटा अन्डा मिक्स गर्दैछु र साथै अघि मैले फाइनली चप गरेको भेजिटेबल्सहरूलाई पनि यसमा मिक्स गर्दैछु। साथै नुन र खोर्सानीको धुलो एड गरेर यसलाई राम्रोसँग मिक्स गर्दैछु। यहाँ हेर्न सक्नुहुन्छ ब्याटर चाहिँ राम्रोसँग रेडी भइसकेको छ। अब म मिडियम फ्लेममा एउटा प्यानलाई तताएर त्यसमा थोरै तेल एड गर्दैछु। तेल राम्रोसँग तातिसकेपछि अघि मिक्स गरेर राखेको ब्याटर 1 डाडु जति म प्यानमा राख्दैछु। अब यसलाई राम्रोसँग प्यानमा फैलाउनु पर्छ ताकि यो राम्रोसँग पाकोस्। अब यसलाई 3 मिनेट जति कभर गरेर लो फ्लेममा पकाइरहेको छु। यो साइड पाकिसकेपछि त्यसलाई फेरि अर्को साइडमा नि पकाउनु पर्ने हुन्छ र फ्लिप गर्नुपर्छ। अर्को साइडमा पनि राम्रोसित पकाउनको लागि यसलाई पल्टाउँदैछु र यसलाई लो फ्लेममा अझै पकाउनु पर्छ। यहाँ हेर्न सक्नुहुन्छ यो प्यानकेक चाहिँ राम्रोसँग पाकिसकेको छ। अब यसलाई एउटा प्लेटमा हालेर बाँकी ब्याटर पनि म त्यसरी नै प्यानकेक बनाउँछु। हाम्रो छिटो मिठो प्यानकेक चाहिँ रेडी भइसकेको छ। अब यसलाई चटनी वा केचपसित खाजा वा नास्ताको रूपमा सर्भ गर्न सकिन्छ। यो रेसिपी चाहिँ मैले फर्स्ट टाइम ट्राई गर्दाखेरि नै एकदमै टेस्टी बनेको थियो, त्यही भएर मलाई सेयर गर्न मन लाग्यो। हजुरहरू पनि एकचोटि ट्राई गर्न सक्नुहुन्छ यो रेसिपी। मलाई विश्वास छ हजुरहरूलाई पनि यो पक्कै मनपर्नेछ। हजुरहरूलाई मैले सेयर गरेको रेसिपी कस्तो लाग्छ? यदि राम्रो लाग्छ भनेदेखि कृपया लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सपोर्ट गर्न नभुलिदिनु होला। थ्याङ्क यू सो मच फर वाचिङ।